द प्लट अफ द मुभी तपाईँहरूले सोले हेर्नु भएको छ कि छैन, बिकज सोले हेरिरहेको छ भने यो फिल्म हेर्न जानु पर्दैन. यो फिल्मको प्लट एक्ज्याक्टली सोलेकै जस्तो छ. हिरो हुन्छ, हिरोको बेस्ट फ्रेन्ड हुन्छ, भिलेन हुन्छ, लास्टमा भिलेनले एउटा हिरोलाई मारिदिन्छ, अनि त्यसपछि अर्को हिरोले केटी पाउँछ. हुन्छ नि कुन चाहिँ मुद्दा चलाउँदाखेरि हामीलाई पनि न्याय हुन्छ, उसलाई पनि कम सजाय हुन्छ, त्यो मुद्दा चलाइदिनुहोस् भनेर भन्दाखेरि हामी पनि थियौँ, राजकुमारजी हुनुहुन्थ्यो, नरेशजी हुनुहुन्थ्यो, यहाँ भएको हामी सबैजना थियौँ त्यतिखेर. www.arunpost.com नमस्कार सबैजनालाई. मेन कुरो अहिले हाम्रो जुन घटना घटिरहेछ त्यो सबैजनालाई अवगत भएकै कुरा हो. र आज मेन कुरो प्रेस मिट गर्नुको मुख्य उद्देश्य भनेको जुन तरिकाले बजारमा अथवा भनौँ जनमानसमा जुन तरिकाले गलत तरिकाले ब्रिफिङ गरिएको छ र बुझ्नेले पनि जुन तरिकाले गलत तरिकाले बुझिदिनु भएको छ त्यो क्लियर गर्नलाई हो. यो चाहिँ नि झगडा गर्नलाई अथवा चाहिँ नि लडाइँ लड्नलाई कसले जित्ने कसले हार्ने भन्दा पनि रियालिटी के हो र भोलिको दिनमा यदि हामी चाहिँ नै एउटै इन्डस्ट्रीभित्र पसिसकिसके पछाडि कुन तरिकाले अगाडि बढ्नुपर्ने हो नेपाली सिनेमा क्षेत्रको विकासको लागि भन्ने कुरा मैले चाहिँ प्रश्न पार्नलाई हो. कतिपय भित्री कुराहरू धेरैलाई थाहा छैन यो कुराहरू, त्यो कुरालाई प्रश्न पार्न पनि हो. तर त्योभन्दा अगाडि हामीबाट गल्ती भएको छ कि छैन त भनेर त्यो चाहिँ नि तपाईँहरूलाई नै एकचोटि भिडियो देखाएर अब यो फेरि भिडियो देखाएर झगडा गर्नका लागि होइन, खालि हामीले चालेको कदम ठिक छ कि छैन, त्यो कदम राइट हो कि होइन, कतिसम्म हामीले गर्न पाउँथ्यौँ अथवा उहाँहरूले कतिसम्म गर्न सक्नुहुन्थ्यो, कतिसम्म त्यो क्राइटेरिया थियो भन्नका लागि मैले जुन त्यो ओरिजिनल भिडियो छ त्यो भिडियो चाहिँ म एकचोटि तपाईँहरूलाई मिडियालाई म देखाउन चाहन्छु र तपाईँहरूको म राय पनि लिन चाहन्छु कि त्यो भिडियो सही थियो त अथवा त्यो भिडियो सही थियो भनेदेखिलाई के हामी गलत हो त यो कुरा. त्यस पछाडि बिहाइन्ड द सिन हाम्रो के होमवर्क भइरहेको थियो होइन, प्रणेश यतिखेर कस्टडीमा छ, प्रणेशलाई छुटाउनको लागि अथवा प्रणेशलाई सही बाटोमा लाउनुको लागि मैले के गरेका थिएँ, हाम्रो टिमले के गरेका थियो त्यो कुराहरू म प्रश्न पार्छु. तर त्योभन्दा अगाडि एकचोटि तपाईँहरूलाई म त्यो भिडियो देखाउन चाहन्छु. आवाज सुनेर यसमा वीर विक्रम 2 हो होइन, यो पहिल्यै यसको फर्स्ट पार्ट आएन होइन, सिधै सेकेन्ड पार्ट नै आयो सुरुमै, बिकज अलिक पावरफुल हुन्छ त्यस्तो भनेर मेसेज एउटा खतरा जान्छ भनेर होइन. पार्ट 1 आइसकेको रहेछ यसको होइन, पहिल्यै हामी चाहिँ पार्ट 2 मात्रै हेर्न पाएँ मैले, त्यही भएर पार्ट 2 नै रिभ्यू गर्छु. म हेरेर आइसकेको यसमा म ट्रेलर मात्रै हेर्न लाग्यो होइन, खासै फिल्म लिक भएको छैन युट्युबमा. लिकको लागि कुर्नेहरू हाम्रो तल कमेन्ट्सहरूमा कुर्नु होला, हाम्रो मेसेज आउँछ एउटा होइन, कहिले हामीले नयाँ भिडियो हाल्छौँ. द प्लट अफ द मुभी तपाईँहरूले सोले हेर्नु भएको छ कि छैन, बिकज सोले हेरिरहेको छ भने यो फिल्म हेर्न जानु पर्दैन. यो फिल्मको प्लट एक्ज्याक्टली सोलेकै जस्तो छ. हिरो हुन्छ, हिरोको बेस्ट फ्रेन्ड हुन्छ, भिलेन हुन्छ, लास्टमा भिलेनले एउटा हिरोलाई मारिदिन्छ, अनि त्यसपछि अर्को हिरोले केटी पाउँछ. हुन्छ नि त्यस्तो प्लट छ, लास्ट थिस प्लट छ होइन, यसको प्लट लास्ट चाहिँ थिस छ होइन. यो मुभीमा चाहिँ हाम्रो खेल्नु भएको छ, हाम्रो मेन एक्ट्रेसहरू लिडमा चाहिँ को हुनुहुन्छ भन्दाखेरि मेन हिरोहरूमा चाहिँ पल शाह अनि नाजिर हुसेनले खेलिरहनु भएको छ त्यो दुइटा रोल होइन. अनि हिरोइनहरूमा वर्षा शिवाकोटी हुनुहुन्छ, वर्षा शिवाकोटीको आमाको रोल चाहिँ पूजा चान्दकले पर्फर्म गर्नुभएको छ, लास्टै हरिप छ उहाँको रोल होइन, उहाँले रिस उठिरहन्छ बेला बेला. यदि तिमीहरूलाई यो फिल्मको कथा हेर्न मन छ र कथामा केही राम्रो केही प्रस्तुत गराएको छ कि भनेर हेर्ने आश छ भने प्लिज नहेर्नुहोस् यो फिल्म. बाबहादुरको रोल खेल्ने दाइको नाम के हो,
हरिपुर हो त्यो होइन बुद्धि तामाङज्यूले हैट भन्न छोड्नु भएको छ बाई द वे होइन सबैजनालाई त्यो न्युज पुगोस् बुद्धि तामाङले फर्स्ट टाइम हैट नभनिकन एउटा फिल्म पुरै खिच्नु भएको छ उहाँको रोल अति नै दामी छ उहाँलाई जुन रोल दिएको थियो बाघ बहादुरको रोल हो त्यो रोल उहाँले लास्टै दामी त अब जानु जनताको धारणा कस्तो छ बेबी रोलको बारेमा सकेका थियो बेबी रोल कस्तो लाग्यो तपाईँलाई कसैले कसैले त एउटाले न एउटाले त आवाज उठाउनै पर्छ जब मन परी यो युट्युबरहरूबाट अथवा केही त्यस्ता युट्युबरहरूबाट भइराखेको छ स्वीकार्दै म यो भनिरहेको छु तर यो कुरालाई लिएर अहिले आएर अब चाहिँ अन्त्यको यो हुनु हुँदैन भन्ने हिसाबको आवाजमा चाहिँ मिलनजीले आवाज उठाएको यो यदि अरू जस्तै गरेर जाने भए त त्यही दिन मिल्थ्यो होला अथवा ल भैया अन्त्य गल्ती नगर्नुहोस् तपाईँले डिलिट गरिदिनु भयो अब डिलिट गर्नुहोस् भन्ने हुन्थ्यो होला तर यो चाहिँ नहोस् र यस्तो किसिमको विकृति हुनु हुँदैन भन्नका लागि यो कुरा हो क्या एक्ज्याक्ट त्यही नै हो किनकि यो विकृति त इन्डस्ट्रीलाई बिगारिरहेको छ सबैलाई बिगारिरहेको छ यो हुँदैन भन्ने कारण मन परी बुक छाडेर त कार्यक्रम बन्दैन अथवा रिभ्यू गर्न पाइन्छ तर यो ढङ्गबाट उदाहरणका तरिकाले गर्न पाइएन नि त मलाई कसरी प्रोजेक्ट भएको छ भने यो मेमीलाई चाहिँ मेमीले चाहिँ पहिला
बुढाको घर हो त्यस कारणले यो यहाँ आएर भोलि कुरा बुझ्यो होला मेमीले मलाई भगवान चाहिँ बनाएर लेखेको पनि छ होइन त्यो कुरा म एकदम न्युट्रल भएर यहाँ कुरा गरिरहेको छु र यो केसमा म एकदम न्युट्रल्ली अब जब एकदम न्युट्रल्ली नै म यसलाई चाहिँ मैले जसरी देखेको छु त्यसरी भन्ने प्रयास गर्छु यहाँनिर समस्या भएको छ कुनै एउटा भर्खरै राइज हुँदै गरेको कलाकार होला उसले पुरै बदमाती होला कसैले मुसारो गऱ्यो होला कसैले के गर्यो होला होइन उसले आफ्नो जानेर गऱ्यो होला नजानेर गरेर तर गल्ती स्वीकार गरिसक्यो छ भनेदेखि ऊ कसैमा हुनु हुँदैन पहिलो कुरा मेरो दाइले आफै पनि भनिसक्नु भएको छ म आफूलाई छुटाउनु गएको छु त्यो प्रक्रिया छिटो होस् त्यो छिटोभन्दा छिटो निस्कियोस् र हामी सबै मिलेर उसलाई चाहिँ एकदमै राम्रो काम दिनुपर्छ र कुनै एउटा चेन्जको लागि हेर तिमीले एकदम ठुलो योगदान गऱ्यो होइन यो कुराको लागि हामी उसलाई काउन्सिलिङ गर्नुपर्छ र यदि त्यहाँ गल्ती भएको छ कुरा अदालतमा गइसकेको छ भनेदेखि हामी यहाँ बसेर बोलेर यो कुरामा त हामी बोल्नु पनि पाउँदैन न त यहाँ मिलनदाई बोल्न पाउँछ न के अरे मेबी बोल्न पाउँछ यो कुरा बोल्ने काम अदालतमा हो र हामीले बाहिरबाट हेर्दाखेरि मैले देखेको भन्ने हुन्छ यो र यहाँनिर कुनै पनि एउटा पर्सनल रूपमा कसैको पनि कसैलाई पनि अट्याक नहोस् र पर्सनल रूपमा यदि कसैको कामको तपाईँले टिका टिप्पणी गर्नु सक्नुहुन्छ गर्न सक्नुहुन्छ तर कसैको भन्नुहोस् न रङ्ग उसको चाहिँ भनौँ न उसको दक्षता त्यो कुरालाई लिएर चाहिँ नगरिदिनुहोस् सबै मान्छे पर्फेक्ट हुँदैन कसैको इम्परफेक्सनलाई लिएर पनि ट्रोल नबनाइयोस् कम्तीमा एटलिस्ट ट्राई गरेको छ एटलिस्ट गरेको छ ट्रोल बनाउने मान्छेको काम ट्रोल बनाउने हो मान्छे हँसाउने हो मान्छे हाँस्नु ठिक छ तर जब कसैले अफेन्डेड फिल गर्यो भने उसले केस गर्छ आफ्नो चाङमा एउटा एकदम टेकुमा गएको थिएँ टेकु परिसरमा जाँदाखेरि यो मिलन चामसीले के भन्नुभयो कुन चाहिँ मुद्दा चलाउँदाखेरि हामीलाई पनि न्याय हुन्छ उसलाई पनि कम सजाय हुन्छ त्यो मुद्दा चलाइदिनुहोस् भनेर भन्दाखेरि हामी पनि थियौँ राजकुमारजी हुनुहुन्थ्यो नरेशजी हुनुहुन्थ्यो यहाँ भएको हामी सबैजना थियौँ त्यतिखेर उसलाई कम सजाय होस् र हामीलाई न्याय होस् चलचित्र भोलिको दिनमा अरू बन्ने चलचित्रले पनि वीर विक्रम एउटा माध्यम बनिदियो वीर विक्रम जस्ता चलचित्र माध्यम बन्दाखेरि अरू चलचित्रहरूलाई पनि भोलि प्रभाव पर्छ त्यसको असर पर्छ नराम्रो नकारात्मक चाहिँ प्रभाव पर्छ भनेर चाहिँ यो कुरो चाहिँ सानोभन्दा सानो कुरोले चाहिँ ठुलो कुरो उपलब्धि हुन्छ उनलाई पनि भोलिका दिनमा प्रणेश एउटा माध्यम हो प्रणेश जस्ता युट्युबर प्रणेश जस्ता मिडियाकर्मीहरूले भोलिका दिनमा सच्चाइलाई मात्रै सत्यतालाई मात्रै पछ्याएर पत्रकारिता गरोस् भन्ने पनि हाम्रो उद्देश्य थियो वास्तवमा भन्यो भने कसरी हुन्छ स्वच्छ पत्रकारितालाई अगाडि बढाएर भोलिका दिनमा मिडिया विधेयकलाई पनि ल्याउन नदिन मिडिया विधेयकलाई पत्रकारको चाहिँ एउटा आत्मसात हुने गरी आउने गरी हामी पनि लडाइँ गरिरहेछौँ भोलि यी साना साना कुराहरूले अझै बढी हुँदै गयो भने मिडिया विधेयक साँच्ची नै कडाभन्दा कडा रूपमा प्रस्तुत होला त्यसको लागि पनि हामीले विचार गर्नुपर्ने हुन्छ।